सबैमा हार्दिक नमस्कार। आज मिति 2079 साल ज्येष्ठ 24 गते मंगलबार, तदनुसार ईस्वी सन् 2022 जुन 7 तारिकका दिन हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रमलाई लिएर यहाँहरूका सान्निध्यमा म त्वयाना सुवेदी उपस्थित भइसकेको छु र हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने, हेरेर बस्नुहुने समस्त साहित्यानुरागी साहित्य सर्जकहरूमा, साहित्य स्रष्टाहरूमा, द्रष्टाहरूमा, वाचकहरूमा, अनुवादकहरूमा र अभिभावकहरूमा म उपस्थितिका लागि हार्दिक अनुरोध पनि गर्दछु र हार्दिक आमन्त्रण पनि गर्दछु। हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 231औं नियमित कार्यक्रमलाई लिएर यहाँहरूका सान्निध्यमा म उपस्थित भइसकेको छु। आज ज्येष्ठ शुक्ल पक्ष अष्टमी तिथि, अहिले गंगा दशहरा चलिरहेको छ। त्यसै अनुरूप आज अष्टमी तिथि रहेको छ, आज पर्ने तिथि। र विशेष रूपमा आज भौमाष्टमी व्रत, मंगलबारका दिन अष्टमी व्रत, अष्टमी तिथि पर्यो भनेदेखि यसरी मंगलबार भौमाष्टमी व्रत लिने यस्तो प्रक्रिया पद्धति रहेको छ। त्यस्तै गरेर आज गोरखामा गोरखकाली भगवतीको पूजा अर्चना हुने दिन हो र आजकै दिनलाई वायुको पूजा गरेर, वायुको उपासना गरेर वायु अष्टमी पर्व पनि मनाइन्छ। र आज वाचन हुने नियमित कार्यक्रम अथवा हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रमलाई यहाँहरूका सान्निध्यमा म प्रस्तुत गर्न गइरहेको छु। र आज हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 231औं श्रृङ्खलामा निम्न 5 लघुकथाहरू म वाचन गर्न गइरहेको छु र यिनै 5 लघुकथाहरूको सेरोफेरोमा रहेर आजको 231औं श्रृङ्खलालाई अगाडि बढाउन गइरहेको छु। र पहिलो लघुकथा रहेको छ वर्णानुक्रम विक्रम सम्वत 2079 साल जेठ 23 गते हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा आदरणीय सर्जक खेमलाल पहाडीले यसरी प्रेषित गर्नुभएको लघुकथा रहेको छ वर्णानुक्रम भन्ने। त्यस्तै तरहले बुख्याचा भन्ने दोस्रो लघुकथा रहेको छ। आदरणीय सर्जक देवप्रसाद थापा मामा मणिपुर भारतबाट हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा यसरी प्रेषित गर्नुभएको लघुकथा रहेको छ बुख्याचा भन्ने दोस्रो लघुकथा। त्यस्तै तरहले तेस्रो लघुकथा रहेको छ आदरणीय सर्जक, आदरणीय व्यक्तित्व दिनेश निरौला ओखलढुङ्गा र हाल सुनसरीमा रहनुहुन्छ, उहाँद्वारा प्रेषित भएको यातना भन्ने दोस्रो लघुकथा रहेको छ, तेस्रो लघुकथा रहेको छ। र चौथो लघुकथा रहेको छ नन्दलाल आचार्यद्वारा प्रेषित भएको इमान भन्ने लघुकथा। र त्यस्तै तरहले 5औं लघुकथा रहेको छ डाक्टर हरिमोहन पोखरेल कोहिमा नागाल्यान्ड भारतद्वारा हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित भएको लघुकथा काम भन्ने। र विशेष रूपमा यो डाक्टर हरिमोहन पोखरेलद्वारा प्रेषित भएको काम भन्ने लघुकथालाई चाहिँ मैले संस्कृतमा अनुवाद गरेको छु। र यिनै लघुकथाहरूको सेरोफेरोमा रहेर आजको हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 231औं श्रृङ्खलालाई यहाँहरूका सान्निध्यमा म अब ढिला नगरिकन प्रस्तुत गर्न गइरहेको छु। र विशेष रूपमा आज वाचन हुने पहिलो लघुकथा रहेको छ वर्णानुक्रम भन्ने। र कथा यस प्रकार सुरु हुन्छ।
उति बेला भेला प्रमुख बाजे युवकै छँदा झुण्ड झुण्डमा बाँडिएर नारा जुलुस लगाउँदै कुर्लिन्थे। बुर्जुवा शिक्षा खारेज गर, जनवादी शिक्षा लागू गर। यही अभियानमा उनीहरूले पुस्तक र प्रश्नपत्र च्याते। विद्यालयमा आगजनी गरे। बम पड्काएर शिक्षकलाई अरबको अपराधी दशैंको चाहिँ खसी बनाए। कतै कतै नयाँ शिक्षा यसरी घोकाए। कमरेड क, खबरदार ख, गद्दार ग। अहिले जनताले बुझे। जनवादी वर्णमालाको वर्णानुक्रममा पहिले खबरदार ख अनि गद्दार ग र मात्र क कमरेड आउने रहेछ। कथा समाप्त हुन्छ। आदरणीय सर्जक खेमलाल पहाडीप्रति र उहाँ भरतपुर 4 चितवनमा रहनुहुन्छ, हार्दिक आभार व्यक्त गर्दछु खेमलाल पहाडीप्रति। र वास्तवमा यहाँ जनवादी शिक्षा लागू गर भनेर, बुर्जुवा शिक्षा खारेज गर भनेर जुन नारा लगाउँदै अब यसरी माओवादीहरूले अथवा गरेको जुन एउटा चित्रण हो, यथार्थ चित्रण, त्यसलाई जस्ताको तस्तै यस लघुकथाका माध्यमबाट वर्णानुक्रम भन्ने लघुकथाका माध्यमबाट यहाँ देखाउन खोज्नु भएको छ। जसरी वर्णहरूको अनुक्रम रहन्छ, क पछि ख, ख पछि ग, 1 पछि 2, 2 पछि 3 भने जस्तै क्रमगत यहाँ अनुक्रम रहनु पर्दथ्यो। तर त्यो अनुक्रमलाई सिरोपर गर्न नसकिरहेको अवस्था यहाँ देखिएको छ। र त्यसै क्रममा बुर्जुवा शिक्षा खारेज गर र जनवादी शिक्षा लागू गर भन्ने अभियानमा उनीहरूले कति पुस्तकहरू चाहिँ जलाए, प्रश्नपत्रहरू च्यात्ने काम गरे, विद्यालयमा आगजनी गरे र भौतिक क्षतिपूर्ति पुर्याउने काम गरे, बम पड्काए, शिक्षकहरूलाई यसरी अरबको अपराधी भनेर चाहिँ यसरी दशैंको खसी बनाए अथवा शिक्षकहरूमाथि अन्याय अत्याचार गरे, थिचोमिचो गरे अथवा शिक्षकहरूलाई चाहिँ विभिन्न यातना दिने काम गरे र उनीहरूले विवश र बाध्य भएर यसरी अरबको चाहिँ एउटा कामदारका रूपमा अथवा विदेशिनु पर्ने रूपमा यसरी शिक्षकहरूलाई उनीहरूले चाहिँ पलायन बनाउने काम गरे। र त्यति मात्रै होइन, कतिलाई त जसरी दशैंको खसी बनाउने जस्तै यस्तै किसिमका कुकृत्यहरू गरेर उनीहरूले चाहिँ जबरजस्ती रूपमा चाहिँ लाद्ने काम गरिरहेका थिए। तर अहिले उनीहरूकै सत्ता हुँदाखेरि पनि उनीहरूले यो क्रमलाई निरन्तरता दिन नसकिरहेको र वर्णानुक्रमलाई यसरी चाहिँ निरन्तरता दिन नसकिरहेको र उनीहरू चुकिरहेको अवस्थालाई यहाँ कथाकारले देखाउन खोज्नु भएको छ। बल्ल अहिले जनताले बुझे। सबैभन्दा पहिला जनवादी वर्णमालाको चाहिँ वर्णानुक्रममा त के रहेछ, पहिले खबरदारी ख हुँदो रहेछ, अनि त्यसपछि गद्दार हुँदो रहेछ, अनि त्यसपछि मात्रै कमरेड क आउँदो रहेछ भन्ने कुरा बुझे। र त्यसकारणले उनीहरूलाई यसरी परास्त गरिदिने अथवा यिनीहरूलाई चाहिँ नतमस्तक बनाइदिने काम जनताहरूले गरे भन्ने कुराको चाहिँ यहाँ दृष्टान्त र समसामयिक परिवेश, यथार्थ परिवेशलाई यहाँ कथाकार खेमलाल पहाडीले देखाउन खोज्नु भएको छ। आदरणीय खेमलाल पहाडीप्रति हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै तरहले आज हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 231औं श्रृङ्खलालाई माया गर्नुहुने आदरणीय व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। र
यहाँ लता केसी दिदी आइसक्नु भएको छ। दिदीज्यूलाई हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु दिदीज्यूप्रति। र अवश्यमय केही समीक्षाहरू अभिमतहरू जाहेर गर्नु नै हुनेछ र हामीलाई मार्ग प्रशस्त गर्नु नै हुनेछ भन्ने त्यो अभिलाषा मैले लिएको छु। र अब ढिला नगरिकन आज वाचन हुने दोस्रो लघुकथा रहेको छ बुख्याचा भन्ने। देवीप्रसाद थापा मामा मणिपुर भारतबाट हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित गर्नुभएको लघुकथा रहेको छ बुख्याचा भन्ने। कथा यस प्रकार सुरु हुन्छ। प्रवेशद्वारमा पुग्ने बित्तिकै पाले माइलाले आफ्नै गाउँका विद्वान शिक्षकलाई नमस्कार टक्र्याउँदै भन्यो, हजुर सांसद भएकोमा हजुरलाई बधाई छ। माइला, हाम्रो वर्ष अघिको सपना बल्ल आज आएर साकार भयो। सांसदले हाँस्दै उत्तर दिए। माइलो शान्त उभियो। हेर माइला, अब गाउँका पनि दिन आउँछन्। बाटाघाटा पुल गरिब दुखी हेर्दै जा। सांसदले गर्वसाथ भने। माइलो फेरि पनि शान्त उभि नै रह्यो। माइला, के तँलाई मेरो विश्वास लागेन? सांसदले प्रश्नै गरे। माइलाले उत्तर दियो, यहाँ आइपुगेपछि मान्छे बुख्याचा बन्छन्। कथा समाप्त हुन्छ। यहाँ एउटा शिक्षक सांसद भएको कुरामा विद्वान शिक्षकलाई नमस्कार टक्र्याउँदै यहाँ माइलाले चाहिँ तपाईँ सांसद हुनुभएकोमा बधाई भनेर यसरी बधाईको दिएको छ। एउटा विद्वान व्यक्ति नै सांसद भयो भनेदेखि वास्तवमा समाजमा परिवर्तन ल्याउँदछ भन्ने कुराको एउटा दृष्टान्त यहाँ रहेको छ अथवा त्यो भावलाई यहाँ देखाउन खोजेको छ। अर्कोतर्फ माइला जस्ता हाम्रो समाजमा चाहिँ एउटा सक्षम पात्रहरू हुन्छन्, ठिक बेठिक छुट्याउन सक्ने भन्ने कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। र यहाँ शिक्षकले माइला अब हाम्रो वर्ष अघिको चाहिँ सपना बल्ल पुरा हुने भयो। हामीले जुन सपना लिएर हिँडेका थियौँ अब आज आएर त्यो सपना साकार भयो भनेर यहाँ जुन शिक्षक पदबाट राजीनामा गरेर सांसद बनेका नेताज्यूले अथवा त्यहाँ माइलालाई चाहिँ सम्बोधन गरेका छन्। तर माइलो केही नभनिकन शान्त उभिएको छ। हेर माइला, अब हामीले गाउँका पनि अब दिन आउँछन्। नभए सहर बजारमा मात्रै विकासका चाहिँ लहरहरू आउँथे, गाउँमा चाहिँ हामी सबै ओझेलमा पर्दथ्यौँ। अब बाटाघाटा पुल गरिब दिन दुखी अब सबै गाउँका मानिसलाई चाहिँ हेर्नुपर्दछ, गाउँमा बाटो पुर्याउनु पर्दछ, पुल बनाउनु पर्दछ, गरिब दिन दुखीहरूलाई हेर्दै जानुपर्दछ भनेर यसरी सांसदले गर्वसाथ भनेका कुराहरूलाई यहाँ देखाउन खोजिएको छ। माइलो फेरि शान्त नै भएर उभिरहेको छ, केही बोलेको छैन। र माइला, के तँलाई मेरो विश्वास लागेन म विकास गर्दछु भन्ने भनेर सांसदले प्रश्न ठड्याएका छन्, प्रश्न गरेका छन्। माइलाले उत्तर दिएको छ, यहाँ आइपुगेपछि मान्छे बुख्याचा बन्छन् र भन्न त भन्नुभयो, तर यहाँ आएपछि तपाईहरू जस्ता मान्छे जसरी एउटा बुख्याचाले कुनै किसिमको प्रतिक्रिया जनाउँदैन र प्रतिक्रिया नजनाइकन जहाँको त्यहीँ बस्दछ र त्यस्तै तरहले यहाँ आएपछि मान्छे बुख्याचा बन्छन् भनेर कथा वस्तु समाप्त भएको छ। र वास्तवमा बुख्याचा बन्ने काम गर्नु हुँदैन
र एउटा विद्वान व्यक्ति भइसकेपछि र एउटा शिक्षक पदबाट राजीनामा दिएर एउटा विद्वान व्यक्ति नेता भइसकेपछि गाउँको अथवा गरिब दिन दुखीको सेवा हुने काममा चाहिँ लाग्नु पर्दछ भन्ने कुराको यहाँ दृष्टान्त छ। तर माइलाले यहाँ आएपछि सबैजना बुख्याचा बन्छन् भनेर यसरी प्रतिक्रिया जनाएको छ। बुख्याचा बन्ने काम हामीले गर्नु हुँदैन भन्ने कुराको भाव यस कथाले देखाउन खोजेको छ। आदरणीय कथाकार देवी प्रसाद थापा मामाप्रति हार्दिक आभार व्यक्त गर्दछु। र अब ढिला नगरिकन आज 231औं हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने तेस्रो लघुकथा रहेको छ। आदरणीय सर्जक, आदरणीय व्यक्तित्व दिनेश निरौला ओखलढुङ्गा शङ्कुगढी र हाल सुनसरीमा रहनुहुन्छ। उहाँद्वारा विक्रम सम्वत 2079 साल ज्येष्ठ महिना 23 गते हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित भएको लघुकथा रहेको छ यातना भन्ने। यातनाको अर्थ हुन्छ पीडा र कथा यस प्रकार सुरु हुन्छ। अत्यन्त छोटो र सूत्रात्मक कथा रहेको छ यो, तर यसले भाव गाम्भीर्यता बोकेको पाइन्छ। कथा यस प्रकार सुरु हुन्छ, उसले मनै मन सोच्यो, अलिक कडामा खोपौँ, कडा छानेर लगातार छिनो चलायो, यातना दिएको भन्दै वादीले फिराद गर्यो अनि कलाकार मूर्ति बन्यो। कथा समाप्त भएको छ। सह मनसी विचारितवान, उसले मनमनै सोच्यो र अलिक कडा खोपौँ भनेर यसरी भन्यो। कडा छानेर लगातार छिनो चलायो, छिनोले प्वाल पार्ने काम गर्दछ र यसरी त्यो खोप्नका निमित्त उसले के गर्यो, छिनो चलाउने काम गर्यो। र तर वादीले के गर्यो त भन्दा मलाई यातना दिएको भन्दै उसले उजुरी गर्यो, फिराद गर्यो। अनि त्यस पछाडि कलाकार चाहिँ केही नभनिकन कलाकारिताले उसले त्यो मूर्ति बनायो र आफू पनि के गर्यो, मूर्ति बन्यो र कथा समाप्त भएको छ। वास्तवमा कलाकारहरू नै एउटा मूर्तिमय बनेर उनीहरूले चाहिँ कलाकारिताका क्षेत्रमा एउटा विशिष्ट स्थान हासिल गर्दछन् र कलाकार नै मूर्ति बन्दछन्। र कलाकारले मूर्ति नबनिकन यसरी उनीहरूले मूर्ति बनाउन सक्दैनन्। र यहाँ यातना पाएकाले चाहिँ फिराद गर्ने काम सबैतिर सबैजनाले गर्दछन्। यातना दिएको भन्दै वादीले चाहिँ यहाँ फिराद गर्यो, उजुरी गर्यो, तर पनि कलाकार चाहिँ मूर्ति बन्ने काम गर्यो भन्दै यसरी कथा समाप्त भएको छ। आदरणीय कथाकार सर्जक दिनेश निरौलाप्रति हार्दिक आभार व्यक्त गर्दछु। र अब ढिला नगरिकन आज वाचन हुने चौथो लघुकथा रहेको छ इमान भन्ने। आदरणीय सर्जक, आदरणीय व्यवस्थापक हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका नन्दलाल आचार्यद्वारा विक्रम सम्वत 2079 साल ज्येष्ठ 23 गते हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित भएको लघुकथा रहेको छ यो इमान भन्ने। कथा यस प्रकार सुरु हुन्छ। 1 2 3 डडर 40 स्वाँ स्वाँ र फ्याँ फ्याँ गर्दै गदल नानी गन्दै थिइन्। किन गनेकी होलिन् भनेको त उठबस पो गरेकी रहेछन्। उनको अनुहारमा विस्मातका रेखाहरू एउटै थिएनन्। बदलामा निर्दोषको रङ भने चहकिलो थियो। उनलाई उठबस गराउने वा गर्न बाध्य पार्ने त्यहाँ कोही पनि मौजुद थिएन। मामु, अब ढुक्क भएँ, अब कुनै टेन्सन छैन। इज्जत आफ्नै गोजीमा रहन्छ। सबैका सामु चौरीमा छर्न पर्दैन। उनले मनको खुसी मुखबाट ध्वनिका साथ बाहिर निकालिन्।
तिमीले उठबस गरेर के तमासा गरे कि? मेरो प्रश्न भुइँमा बिलाउन साथ उनको आवाज सुनियो। इमानदारी देखाए कि? कुरो कोट्याउँदै जाँदा बुझियो। स्कुलमा ढिलो जाँदा सर मिसले उठबस गराउँदा रहेछन्। सबैको सामु गर्दा इज्जत जाने हुँदा एकान्तमै उठबस गरेकी रहेछन्। उनी बोलेको गर्ने र गरेको बोल्ने विद्यार्थी भनी चिनिदिरहेछन्, किनभने त्यस दिन उनलाई स्कुल जान ढिलो भइएको थियो। समाप्त। आदरणीय सर्जक, आदरणीय व्यक्तित्व नन्दलाल आचार्यद्वारा प्रेषित भएको लघुकथा रहेको छ यो इमान भन्ने। आफ्नो इमान कसैले पनि चुकाउनु हुँदैन। इमानमा यसरी इमान गुमाउने काम गरियो भने बदनाम हुन्छ भन्ने कुरालाई यहाँ देखाउन खोजिएको छ। र यसरी ढिला भएकामा यहाँ यसरी सर मिसहरूले अथवा विद्यालयमा विभिन्न यातनाहरू दिइरहेका हुन्छन्, तर पनि ती यातनाहरूलाई उनीहरूले खुसी साथ स्वीकारिरहेका हुन्छन्। कुनै किसिमको विस्मादका क्षणहरूलाई उनीहरूले लिइरहेका हुँदैनन्। उनले मनको खुसी व्यक्त गरिरहेका हुन्छन् तर बदलामा निर्दोषको रङ भने यसरी चहकिलो थियो, तर उनलाई उठबस गराउने वा गर्न बाध्य पार्ने त्यहाँ कोही पनि मौजुद थिएन। र अनि उनले भनिन्, मामु अब म ढुक्क भएँ, अब कुनै मलाई टेन्सन छैन, इज्जत आफ्नै गोजीमा रहन्छ, इमान आफ्नै गोजीमा रहन्छ, सबैका सामु अब चौरीमा मैले छर्न पर्दैन भनेर उनले भनिन्। र उनले मनको खुसी मुखबाट ध्वनिका साथ बाहिर निकालिरहिन्। तिमीले उठबस गरेर के तमासा गरे कि भनेर भन्दा उनको आवाज थियो, मेरो इमानदारिता मैले देखाएँ कि? कुरो कोट्याउँदै जाँदा कुरा बुझियो। स्कुलमा ढिलो जाँदा सर मिसले यसरी उठबस गराउने काम गर्दा रहेछन्। समयको सामु गर्दा इज्जत जाने हुँदा उनले चाहिँ एकान्तमा उठबस गरेकी रहेछन् भन्ने कुरा बुझियो। र तैपनि उनले आफ्नो इमान जमानलाई यसरी सिरुपर गर्ने काम गरिन् र यसरी गरिरहेका हुन्छन् अबोध बालबालिकाहरूले भन्ने कुरालाई यहाँ कथाकारले देखाउन खोज्नु भएको छ। वास्तवमा एउटा विद्यालयको यथार्थ परिवेशलाई पनि यहाँ देखाइएको छ। र ढिलो जाँदाखेरि अथवा सर मिसहरूले कस्तो किसिमको यातना पीडाहरू दिइरहेका हुन्छन् आफ्ना शिक्षार्थीहरूलाई भन्ने कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। र विद्यालय ढिलो जानु पनि हुँदैन। र ढिलो जाँदाखेरि यस्ता किसिमका यातनाहरू विद्यार्थीहरूको अथवा शिक्षार्थीहरूको मनस्थितिमा आघात पुग्ने किसिमका त्यस्ता यसरी मानसिक यातनाहरू दिनु हुँदैन भन्ने कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। र तैपनि आफ्नो इमान जमान उनले चाहिँ राखिरहेकी कारणले गर्दा उनी एकान्तमा बसेर के गरिन् त, उठबस 1 2 3 40 भन्दै यसरी चाहिँ स्वास्वा र फ्याँ गर्दै र गन्दै उनले चाहिँ उठबस गर्ने काम गरिन्। र यसरी बालबालिकाहरू आफ्नो इमान जमानप्रति एउटा दत्तचित्त हुन्छन् अथवा कर्तव्यनिष्ठ हुन्छन् भन्ने कुरालाई पनि यहाँ कथाकारले देखाउन खोज्नु भएको छ। आदरणीय कथाकारप्रति हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै गरेर रन्टली पराजुली भन्ने हाम्रो लघुकथा पाठ्यश्रव्य दृष्टि प्रतिष्ठानलाई माया गर्नुहुने व्यक्तित्व उपस्थित हुनुभएको छ। उच्चारण गर्न पनि गाह्रो छ, नाम के हो? RGNTY पराजुली हुनुहुन्छ। हार्दिक स्वागत गर्दछु र हार्दिक आभार पनि व्यक्त गर्दछु। सर्जक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। त्यस्तै दिनेश निरौला पनि उपस्थित भइसक्नु भएको छ।
उहाँलाई पनि म हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु आदरणीय सर्जक दिनेश नेरोलाप्रति। र अब ढिला नगरिकन म आज वाचन हुने अन्तिम रोशन पराजुली हुनुहुँदो रहेछ र हार्दिक आभार व्यक्त गर्दछु रोशन पराजुलीप्रति। सर्जक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ र हाम्रो लघुकथा पाठ्यश्री दृष्टि प्रतिष्ठानमा विभिन्न लघुकथाहरू प्रेषित गरिरहनु भएको छ उहाँले पनि र हामीलाई सहयोग पुर्याइरहनु भएको छ। र त्यति मात्र होइन, हाम्रो लघुकथा पाठ्यश्री दृष्टि प्रतिष्ठानलाई माया गरेर 231औं श्रृङ्खलामा उहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई म हार्दिक स्वागत गर्दछु र आफ्नो अभिमतहरू राख्नका निमित्त म अनुरोध पनि गर्दछु रोशन पराजुलीप्रति। र त्यस्तै दिनेश नेरौला नमन भन्दै उपस्थित हुनुभएको छ, हार्दिक नमन यहाँलाई पनि। र त्यस्तै लता केसी दिदीले पनि हेरिरहनु भएको छ, वाचिङ भनेर आइरहेको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु र हार्दिक आभार व्यक्त गर्दछु लता केसी दिदीप्रति। र त्यस्तै गरेर अब ढिला नगरिकन आज वाचन हुने अन्तिम लघुकथा रहेको छ, 5औं लघुकथा रहेको छ। डाक्टर हरिमोहन पोखरेल कोइमा नागाल्यान्ड भारतबाट हुनुहुन्छ र उहाँद्वारा प्रेषित भएको हाम्रो लघुकथा पाठ्यश्री दृष्टि प्रतिष्ठानमा प्रेषित भएको काम भन्ने लघुकथा रहेको छ। र कथा यस प्रकार सुरु हुन्छ र यस लघुकथालाई मैले संस्कृतमा पनि अनुवादन गरेर वाचन गर्ने जमर्को गरेको छु। केही त्रुटि भएको भए यहाँहरूका सान्निध्यमा म क्षमा याचना व्यक्त गर्दछु। र कथा यस प्रकार सुरु हुन्छ। उसले निकै गम्भीर हुँदै भन्यो, तेन अतीव गाम्भीर्यपूर्वकम अवदत्, मेरी काली मया कृष्णः। मान्छेलाई नै मान्छे जीवनमा काम लाग्ने हुनुपर्दछ। मानवान मानवः जीवने उपयोगी भवितुमर्हति। मान्छेलाई नै मान्छे जीवनमा काम लाग्ने हुनुपर्दछ। मानवान मानवः जीवने उपयोगी भवितुमर्हति। मौकाको फाइदा उठाउनेहरू कहिल्यै मानव बन्न सक्दैनन्। अवसरस्य लाभ ग्राह्यतुं कदापि मानव भवितुं न शक्नोति। अवसरस्य लाभ ग्राह्यतुं कदापि मानव भवितुं न शक्नोति। मौकाको फाइदा उठाउनेहरू कहिल्यै मानव बन्न सक्दैनन्। उसको कुरा सुनेर उसले भनी, तेन वार्तां श्रुत्वा सा अवदत्, हामीलाई त आजसम्म मौका छोपेर भाएका मात्रै छन् होइन, अस्मान् तु अद्य पर्यन्तं समयस्य अवसरं गृहीत्वा पलायितः एव अस्ति किम्। उनीहरूको कुरा सुनेर तेस्रो व्यक्तिले थप्यो, तेन वार्तां श्रुत्वा सर्वै वार्तां श्रुत्वा तृतीय व्यक्ति अवदत्। उनीहरूको कुरा सुनेर तेस्रो व्यक्तिले थप्यो, छुलियालाई ईश्वरले ठिक पार्छन्, वञ्चकाय ईश्वरम दण्डम ददाति। सर्वै वार्ताः श्रुत्वा तृतीय व्यक्ति अवदत्। उनीहरूको कुरा सुनेर तेस्रो व्यक्तिले थप्यो, छुलियालाई वञ्चकाय ईश्वरम दण्डम ददाति। छुलियालाई ईश्वरले ठिक पार्छन् अथवा दण्ड दिन्छन्। उनीहरूको कुरा सुनेर सबै छक्क परे। त्यसो वार्तां श्रुत्वा सर्वे विस्मयम् अवदत् इति समाप्तम। र वास्तवमा यहाँ अत्यन्त दिव्य लघुकथा रहेको छ, डाक्टर हरिमोहन पोखरेलको काम भन्ने। मान्छेलाई नै मान्छे जीवनमा काम लाग्ने हुनुपर्दछ। मान्छेलाई नै मान्छे जीवनमा काम लागेन भने त्यो मानवको केही अर्थ हुँदैन। महान कर्म यस्य स मानव, जसका महान